नमस्कार साथीहरु, तपाईहरुले मेरो शेयर मार्केट युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईहरुमा सदाजिम एफसीको टेक्निकल एनालाइसिस लिएर आएका छौँ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ कृपया अन्त्यसम्म हेरेर सल्लाह सुझाव दिन नभुल्नु होला। यदि तपाईहरुले मेरो शेयर मार्केट युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भयो भने हामीले निरन्तर रूपमा अपलोड गर्ने नेपालको शेयर मार्केट रिलेटेड विभिन्न जानकारीहरू अपलोड गर्न साथ पाउनुहुनेछ र हामीलाई पनि थप हौसला मिल्नेछ। यो भिडियो टेक्निकल एनालाइसिस सिकाउने उद्देश्यले तयार पारिएको हुँदा यसलाई नै आधार मानि सेयरको खरिद बिक्री नगर्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज हामीले देख्न सक्छौँ नेप्से चाहिँ 2694 आसपासमा ओपन भएर 2704 इन्ट्राडे हाई लगायो भने 2667 चाहिँ इन्ट्राडे लो लगायो भने यसै गरी चाहिँ 2688 वरिपरिमा चाहिँ क्लोज भएको छ। यो भनेको चाहिँ -1.37 अङ्क अर्थात् -0.05% चाहिँ एउटा भनौँ न करेक्सन हो। आज नेप्से चाहिँ ओपन भएको बिन्दु वरिपरि नै क्लोज भएको हुनाले एउटा इन्डिसन टाइपको चाहिँ क्यान्डल फर्म भएको छ होइन। हामीले यसलाई इन्डिसन क्यान्डल भन्छौँ। यसले चाहिँ कुनै सिग्नल दिएको छैन होइन बायर सेलको, तर भोलिको दिनमा हुने क्यान्डलले चाहिँ एकदम महत्त्वपूर्ण अर्थ राख्छ होइन। भोलि यदि केही गरी बुलिस सिग्नल बन्यो भने चाहिँ हामीले चाहिँ ट्रेन्ड परिवर्तन भएको हो कि भनेर भन्न सक्छौँ। माइनर ट्रेन्ड चाहिँ होइन, अहिले जुन डाउनवर्ड ट्रेन्ड चाहिँ कन्टिन्यू भएको छ अर्थात् होइन। रेड क्यान्डलै बन्यो भने चाहिँ भोलि चाहिँ फेरि के हुनसक्छ भन्दाखेरि हामीले स्टपलस गरेर निस्किनुपर्ने हुनसक्छ। हामीले 2665 वरिपरिको बिन्दुलाई महत्त्वपूर्ण बिन्दुको रूपमा लिएका छौँ। आज त्यो बिन्दुलाई टच गरेर चाहिँ मार्केट फर्किएको छ। यो भनेको चाहिँ अस्तिको यो चाहिँ बढोत्तरी थियो जुन यो एउटा ऱ्याली सानो ऱ्याली होइन। यो ऱ्याली जुन 2480 र चाहिँ 2860 वरिपरिको ऱ्याली, त्यो ऱ्यालीको चाहिँ 50% चाहिँ रिट्रेस गर्दा बित्तिकै मार्केट सार्पली राइज भएको छ। त्यो कारणले गर्दाखेरि भोलि अब मार्केट बढ्यो भने चाहिँ हामीले ब्याङ्क पोजिसन पनि लिन सक्छौँ होइन। मार्केटमा भोल्युम पनि बढ्यो, राम्रो मोमेन्टम देखियो भने होइन भने भोलि चाहिँ अब अलिकति घट्ने स्थिति भयो होइन। अब यसलाई पनि चाहिँ 2665 बिन्दुलाई पनि ब्रेक गरेर तलतिर जान्छ भने हामीले स्टपलस गर्न सक्छौँ। यदि नेप्से बढ्ने क्रम जारी भयो भने चाहिँ निकटतम रेजिस्टेन्स भनेको चाहिँ तपाईँको चाहिँ 2860 वरिपरि रहेको छ भने त्यसपछिको रेजिस्टेन्स भनेको तपाईँको 3200 रहेको छ भने हाम्रो लङ टर्म टार्गेट भनेको 3700 हुन्छ भने सपोर्टहरू भनेका फर्स्ट सपोर्ट भनेको चाहिँ 2665 नै हो जुन आज इन्ट्राडेको लो पोइन्ट हो भने त्यस पछाडिको सपोर्ट भनेको 2570 वरिपरि रहेको छ भने त्यस पछाडि 2490 र त्यस पछाडि चाहिँ 2230 रहेको छ। अब नेप्सेलाई विभिन्न इन्डिकेटरहरू लगाएर हेरौँ। भोल्युम इन्डिकेटरबाट हेर्छौँ भने आज तपाईँको चाहिँ मार्क देख्न सक्छौँ होइन। 3 दिनदेखि चाहिँ भोल्युम निरन्तर घट्दो क्रममा छ। यसले के सङ्केत गर्छ भन्दाखेरि चाहिँ मार्केट अब छिटो नै फर्किनेवाला छ होइन। किनभने मार्केट घट्दाखेरि भोल्युम पनि घटिरहेको स्थिति छ। यो भनेको चाहिँ होइन बायरहरू चाहिँ सस्तोमा सेयर चाहिँ बेच्न नचाहिरहेको स्थिति हो। यसै गरी बोलिन्जर ब्यान्ड इन्डिकेटरलाई हेर्छौँ भने यसले चाहिँ मिडल ब्यान्ड भन्दा चाहिँ बिलो क्लोजिङ दिएको छ। यसले चाहिँ के सङ्केत गर्छ भन्दाखेरि अब मिडल ब्यान्डलाई चाहिँ यदि चाहिँ पार गरेर अर्थात् चाहिँ यसलाई चाहिँ होइन ब्रेकआउट दिएर माथि गयो भने चाहिँ अप्पर ब्यान्डसम्म जाने सम्भावना हुन्छ होइन। चाहिँ यसले चाहिँ मिडल ब्यान्डलाई नै रेजिस्टेन्स बनाएर चाहिँ बस्यो भने चाहिँ लोवर ब्यान्डसम्म आउने सम्भावना हुन्छ। यसै गरी मुभिङ एभरेजबाट हेर्छौँ भने 50 दिन र 200 दिनको मुभिङ एभरेज भन्दा अहिलेको नेप्से इन्डेक्स चाहिँ बिलो रहेको हुनाले यसले चाहिँ अलिकति केही बेरिस मोमेन्टम चाहिँ हेभी भएको हो कि भनेर चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। यसै गरी आरएसए इन्डिकेटरलाई हेर्छौँ भने आज तपाईँको आरएसए चाहिँ साइडवेज गएको छ 44-40 वरिपरिमा होइन। यो चाहिँ नन ट्रेडिङ जोन नै हो होइन। जब आज जबसम्म आरएसएले 60 बिन्दुलाई चाहिँ ब्रेक गरेर त्यसमा त्यो माथि स्टेबल हुँदैन हामी चाहिँ अलिकति चाहिँ त्यसलाई त्योभन्दा अर्को जोनलाई चाहिँ सेफर जोन भन्न सक्दैनौँ होइन बाइङको लागि। यसै गरी म्याग्डीलाई हेर्छौँ भने आज तपाईँको चाहिँ म्याग्डीमा पनि एउटा सानो हिस्टोग्राम बनेको छ र चाहिँ यो जुन सिग्नल र एमएसएड लाइनको विड्थ हुन्छ त्यो चाहिँ न्यारो भएको छ। यसले चाहिँ अलिकति सेलिङ्सहरू चाहिँ बढिरहेको हो कि भनेर देखाउँछ। र चाइकिन मनी फ्लो इन्डिकेटरले के देखाउँछ भन्दाखेरि 2-4 दिन चाहिँ साइडवेज गयो त्यसपछि चाहिँ डाउनवर्ड हुने क्रम चाहिँ रोकिएको छैन यो इन्डिकेटरको पनि होइन। यसले चाहिँ अलिकति डिस्ट्रिब्युसन भएको छ भनेर देखाएको छ। यसले चाहिँ अब केही दिनमा चाहिँ केही दिन चाहिँ सामान्य रूपमा चाहिँ होइन अलिकति करेक्सनहरू आउन सक्ने सम्भावना देखाएको छ। यसरी सरस्वती हेर्दाखेरि इन्डिकेटरहरू अलिकति ल्यागिङ हुने भएकोले चाहिँ अलिकति डाउन ट्रेन्डको चाहिँ सिग्नलहरू चाहिँ पाइरहेको छौँ हामीले इन्डिकेटरबाट हेर्दाखेरि। तर चाहिँ अब यो एउटा प्राइस च्यानलबाट हेर्दाखेरि चाहिँ अब अलिकति नेप्से चाहिँ बढ्ने सम्भावना पनि अलिकति प्रबल नै रहेको छ अहिलेलाई हेर्दाखेरि। हस्त साथीहरू, धन्यवाद।